दर्शक यति बेला हामी मोरङ जिल्लाको लेटाङ जाँतेमा छौँ, जहाँ चाहिँ दुर्गा प्रसाईले दुबईबाट सफ ल्याउनको लागि पहल गर्यो, केही सहयोग गर्यो। आज उक्त ठाउँमा दुर्गा प्रसाई पनि आउने भनिसके पछाडि यति बेला नागरिक प्रतिरक्षक बलका धेरैजना युवाहरू सँगसँगै यहाँका स्थानीयहरू उपस्थिति थिए, तर आज दुर्गा प्रसाई यहाँ उपस्थित हुनु भएन। वास्तविक किन हुनु भएन भन्ने कुरा हामी बुझ्नको लागि यति बेला सञ्जीव तामाङसँग छौँ, जो चाहिँ यति बेला राष्ट्रता धर्म संस्कृति तथा नागरिक बचाऊ महाअभियानका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। स्वागत छ सञ्जीवजी। धन्यवाद। जुन चाहिँ दुर्गा प्रसाई आउने भन्ने यहाँ बृहत हल्ला थियो, धेरैजना युवाहरूको जमात देखियो, बाइकहरू पनि देख्यौँ, किन आउनु भएन? यस्तो भयो, सबै कुरा बेलुकासम्म राम्रै थियो। सब जब काठमाडौँबाट घर आइसकेपछि चाहिँ सानो फोरी खेल भएछ कि, अनि कोही व्यक्तिले म फलनाको काका हो भनेर उहाँलाई चाहिँ नबोलाइदिनु होला होइन भन्ने खालको कुराहरू चाहिँ हाम्रो जुन केन्द्रीय अध्यक्षज्यू चाहिँ अहिलेको यो नेपालको नभएर इन्टरनेसनलको उहाँ चाहिँ एउटा गरिबको आवाज बोलेर हिँडिराख्नु भएको छ होइन, र उहाँको आवाजले चाहिँ यहाँ केही राहत हुन्छ होला भनेर मेरो स्थानीय क्षेत्र पनि भयो, स्थानीय ठाउँ लेटाङ, र आउनुहोस् तपाईँले केही कुरा राखिदिनुहोस् भनेर चाहिँ मैले पहल गरेर मेरो पहलमा उहाँ पनि आइदिन्छु नि त म भन्ने खालको जुन प्रतिवक्ता दिनुभयो। हिजो हाम्रो टिमले रेस्क्यु पनि गऱ्यो काठमाडौँमा, र दुबईबाट एयरपोर्टसम्म ल्याएर त्यहाँ रेस्क्यु पनि गर्नुभएको थियो होइन, त्यो फुटेजहरू हामीलाई पठाइदिनु भएको छ उहाँहरूले होइन, र गर्दै गर्दाखेरि जब घरमा आइसकेपछि चाहिँ के भयो भने तपाईँलाई हिजो भुवाङ परुन्जेलसम्म चाहिँ अभियन्तालाई गुहारे, र 10 दिन पछाडि हामीले फलोअप गरेको 3 दिनभित्रमा हामीले चाहिँ उहाँको सब जुन हाम्रो भाइ स्वर्गीय हुनुहुन्छ उहाँलाई चाहिँ पहिला आत्माले शान्ति पाउनु उहाँको होइन, यस्तो खालको क्रियाकलापमा कुनै पनि पार्टीगत हिसाब अथवा कुनै पनि यस्तो खालको कार्यदलहरू नगरिदियोस् भन्ने हाम्रो चाहिँ इच्छा चाहना, र त्यही फ्रस्ट्रेसन हामीले यिनीहरूको यस्तो फोरीले गर्दाखेरि चाहिँ आज यो अभियन्ताहरू चाहिँ जागेको हो कि। जस्तै राजनीतिकको यो जुन राजनीतिकमा आस्था राख्ने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भने जब पानी परेर गँडेला बाहिर निक्ले जस्तो चुनाव आउने बेलामा कुनै केही कस्तो नराम्रो कामहरू हुने बेलामा चाहिँ उनीहरू अगाडि आउने कुरा काटे होइन। यति बेला दुर्गा प्रसाईले सब लिएको दुबईबाट ल्याउनको लागि पहल गर्यो भनेर आज यति धेरै लेटाङको जनता, नागरिक प्रतिरक्षा बल होइन, जति पनि अभियानमा जुट्दै गरेका जुटेका व्यक्तिहरू आज दुर्गा प्रसाई आउँछ भनेर चाहिँ यहाँ उपस्थित थिए, तर आज दुर्गा प्रसाई नआउँदाखेरि त यो सब त लिएकै होइन रहेछ, प्रोपोकान्डा रहेछ, हावा रहेछ भन्दा यस्तो यस्तो छ। उहाँको परिवारसँग हामीले भिडियो गरेर हालेको छौँ, हाम्रो न्युजबाट पनि छ होइन, न्युजमा उहाँ सबैले पढि हेरिसक्नु भएको छ। अब यस्तो हो, उहाँ आएर यहाँ सबलाई संस्कार गर्दै पनि दुर्गा प्रसाई ल्याएको भनिँदैन नि त, आज चाहिँ एउटा खालको भाइ फैलायो अरे। आज बिहान 7 बजेर कति मिनटमा भने ठ्याक्कै भनिदिनुहोस्, दुर्गा प्रसाईकै पहलमा सब ल्याइएको हो कि होइन? यो ठ्याक्कै भन्दाखेरि हाम्रो टिम दुर्गा प्रसाईकै पहलमा, उहाँले पनि फोन गर्नुभयो दुबई, हामीले पनि अगाडिदेखि फलोअप गरिरहेको थियौँ, र उहाँले पनि फोन गरिसक्नु भएपछि ल तिमीहरू टेन्सन नगर, 9 बजे ठाउँमा मैले बिहोर्ने हो, र केही पुगेन भने म दिन्छु भनेर उहाँले बोल्नु पनि भएको थियो होइन। बोलिसकेपछि उहाँ हाम्रो टिमहरू खटे, र उहाँ कलेक्सन भएको पैसाले नै पुगेपछि ल यहाँको पैसाले यहीँ पुगिसक्यो, यति गते यति तारिकमा हामी चाहिँ तपाईँहरूलाई भनेर टिकट सिकट हामीलाई कन्फर्म गरेर हाम्रो अभियन्ता टिमहरूले हालिदिइसकेपछि बाबालाई हामीले ल यति गते यति टाइममा यो 3:45 हाम्रो फ्लाइट ल्यान्ड हुँदैछ नेपालमा भोलि, हिजोको दिन थियो होइन, 7 बजे आज लेटाङमा चाहिँ 7 बजे 7:30 बजेदेखि 8 बजेभित्रमा चाहिँ बडी सब आइपुग्छ भनेर सबै कुरा चाहिँ हाम्रो प्रिप्लानमै आएको थियो। तर जब घरमा आइपुग्यो, घरमा आइपुगेपछि परिवारदेखि अलिकति बाहिरको व्यक्तिले एक खालको भाइब फैलाइदियो, भाइब फैलाएपछि 2-4 जना अब त्यहाँ थिए भनेर भाइब उहाँलाई सुन्नु न, अब उहाँले एउटा राजनीति गर्नु आउनु आँट्नु भएको होइन, समाजसेवी हो नि त, भोलि यो दुःखलाई चाहिँ एउटा आउने त होइन, होइन नि सर होइन, उहाँ चाहिँ एउटा के अरे अब के भन्छ यो 57 हुन्छ परिवारलाई होइन, अनि एउटा संवेदना दिनुलाई चाहिँ आउन आँट्नु भएको थियो, तर त्यो संवेदनालाई चाहिँ अब किन रोकियो, के गर्नु रोकियो होइन, उहाँहरूले एकैछिन फोन गरेर उहाँलाई चाहिँ नबोलाइदिनु होला भनेपछि अब मलाई अचम्म के लाग्यो भने होइन, नबोलाइदिनु किन भनेर भनेको होइन, अब यो यस्तो रहेछ त्यस्तो रहेछ भन्ने भयो क्या, के कुरा त भन्दाखेरि कुरा राखेँ मैले फोन काटिदिएँ क्या, अनि मैले फोन रिले गरेँ हाम्रो केन्द्र अध्यक्षलाई, ठिकै छोडिदिनुहोस् होइन, अबको समस्याहरू जस्तै कोही पीडित भएर भोलिको दिनमा ठोकिने कहाँ हो भन्नु त, लेटाङ नगरपालिकाको मेयर उपमेयर तपाईँलाई वार्ड अध्यक्षले त भोलि यो पहल गर्नु सक्छ, सक्दैन नि, उहाँले एउटा गाडी त पठाउन सक्नु भएन एउटा सब लिनुलाई काठमाडौँ भने, अब उहाँहरूलाई आश राखेर यो हिजो आज बोल्ने व्यक्तिहरू भोलि कसलाई आश राख्ने त,
हिजो गाह्रो पर्दाखेरि तिन दिन अगाडि हामीलाई फोन गरेर तिन दिनभित्रमा हामीले बढी ल्याइदिनु नि सफल गऱ्यौँ. अब अहिले आएर आज आएर चाहिँ अब होइन यस्तो हो भनेर हुन्छ हुँदैन नि. अब यसले गर्दाखेरि आज लेटाङमा यहाँनिर सबलाई हामीले चाहिँ एउटा के अरे श्रद्धाञ्जली दिएर हामी चाहिँ लेटाङमा गुम्बामा लगायत हाम्रो उसमा चुम्लुङमा पनि यसो टेकाउने भन्ने लेटाङमा आधी घन्टाको एउटा हामीले चाहिँ प्रोग्राम राखेको थियौँ. अब यता संवेदना हामीले क्यान्सल भइसकेपछि अब त्यो प्रोग्राम ठिकै छ, अब कुनै दिन हामी ठुलै कार्यक्रम गर्नु भनेर चाहिँ हाम्रो फेरि टिमले त्यहाँ मिटिङ गरेर पारित गरेर चाहिँ हामी कार्यक्रम गरेर देखाउँछौँ. ठिक छ, एउटा सपमाथि चाहिँ अब कसैले नआउनु प्रतिकार गर्दाखेरि त जबरजस्ती आउनु राम्रो हुँदैन. अहिलेको ठ्याक्कै समयमा दुर्गा प्रसाईले एउटा संवेदना पत्र बुझाउन आउँदा पनि नबोलाइदिनु भन्ने खालको आयो. हजुर, एकदम आएपछि अनि अब यहाँको के कारणले भयो भन्ने कुरा के अलिकति तपाईँलाई कारण हामी तपाईँलाई दुई चार दिन पछाडि अब उहाँहरूलाई अलिकति न्यून भएपछि हामी उहाँहरूको घर जान्छौँ होइन. के कारण कसरी भनेर हामी कारण फेरि पछाडि फलोबाट अहिले त दुःख हुन्छ उहाँहरू होइन, दुःखमा दुःख घडीमा साथ दिने हो. उहाँहरूलाई अहिले केही समस्या छ, केही साथ चाहियो भने फेरि हामीलाई पुनः भन्दा हुन्छ, हामीमा स्वार्थ छैन. ठिक छ दर्शक, यति बेला दुर्गा प्रसाईलाई जब साह्रो गाह्रो अप्ठ्यारो परे सारा नेपाली जनताले दुर्गा प्रसाईलाई पुकार्ने, दुर्गा प्रसाईको नाम लिने, भेट्न जाने, सँगसँगै फोन मार्फत पनि आफ्नो गुनासोहरू समस्याहरू भन्ने गर्छ. तर आज केही लेटाङ निवासी एक युवक दुबईमा त्यसरी नै उहाँको शव विविध कारणले उहाँ मृत्युको मुखमा पुग्नुभयो र उहाँको शव अलपत्र परिरहँदा हाइगुवार गर्ने क्रममा उहाँको परिवारले आफन्तजनले दुर्गा प्रसाईलाई फोन गर्ने बारम्बार समस्याहरू सुनाउने भइ नै रह्यो. तर जब नेपाल आयो, आज नेपाल आइसकेपछि उक्त शव मा एउटा घर आइपुगेपछि एउटा संवेदना पत्र बुझाउनु आउने क्रममा दुर्गा प्रसाईलाई रोक लगाएको कुरा हामीले बुझेका छौँ. ठिक छ, दुई चार दिनमा सञ्जीवजीले भन्नुभएको छ, हामी पक्कै पनि उहाँसँग लिनेछौँ. ठिक छ, अबको चाहिँ अब यसरी सारा नेपालीहरूको समस्यामा दुर्गा प्रसाईलाई गुहार्ने र नेपाल आएपछि यसरी नै फेरि विभिन्न चाहिँ नेपाल आउने मात्रै प्रक्रिया चाहिँ उहाँहरूले चाहिँ अप्नाउने अनि नेपाल आएपछि चाहिँ ऊ नगर्ने खालको फेरि अरू कामहरू पनि होला होइन, उहाँलाई सम्बोधन नगर्ने खालको कुराहरू फेरि अरू पनि होला के होइन. हामीलाई यस्तो कुरामा त्यस्तो टेन्सन हुँदैन. हामीले यस्तो हामीले स्वार्थपूर्ण भावनाले कसैलाई सहयोग गरेको हुँदैनौँ. हामीले निस्वार्थ भावनाले सहयोग गर्ने हो होइन. हामीसँग त्यस्तो केही स्वार्थ पनि छैन उहाँहरूप्रति होइन. हामीले त नहुनेलाई दिएर हिँड्ने हो, देखिराख्नु भएको छ होइन. नहुनेलाई दिने हो, माग्नेलाई ल छ भने ला लैजा भनेर दिने हो होइन. त्यस्तो त अहिले एउटा कुरा अब ट्रेन्ड के भने हिजो उहाँ आउँदैछ भनेर चाहिँ हाम्रो जस्तै न्युजमा मिडियामा बाहिर आएको कुराहरू होइन. अनि आज के कारणले आउनु भएन भन्ने कुरामा अब अलिकति उयो हुँदाखेरि चाहिँ कुरा चाहिँ यति नै हो होइन. अब उहाँहरूकै परिवारको केही व्यक्तिहरूले त्यस्तो फोन आइसकेपछि अनि हामीले के भन्नु भने होइन, हामीलाई कुनै स्वार्थ होइन, हामीलाई क्रेडिट लिनु पनि छैन, क्रेडिट दिनु पनि छैन. त्यसले गर्दा लु मैले अध्यक्षजीलाई फोन गरेर ल पर्दैन आउनुलाई होइन. ठिक छ, उहाँहरूको समस्या सल्भ भइहाल्यो होइन, त सल्भ भयो नि त समस्या सल्भ भइहाल्यो. समस्या सल्भ भइसकेपछि हामीले किन चाहिँ अब उयो गर्नु त भन्ने कुरामा त्यति नै राख्यौँ कि हामी नआउनु सक्छ. अहिले अब एउटा नागरिक बचाउ महाअभियानले मङ्सिर सात भनेर एउटा टार्गेट हिट गरिरहेको छ. हजुर हजुर, के भन्न चाहनुहुन्छ यसमा तपाईँ केन्द्रीय सदस्यको तर्फबाट? मङ्सिर सात भनेको हाम्रो मुद्दाको टाइमिङ हो. त्यो मुद्दाको टाइम फेरि मान्छेलाई गत वर्षको मङ्सिरको सात जस्तै बनाउने टाइम हो? त्यस्तो होइन. कस्तो थियो अब यो मङ्सिर सात भनेको जुन तोकिएको छ त्योभित्र पनि परिवर्तन हुनसक्छ. त्यो पछाडि कसरी आन्दोलन गर्ने, कुन स्वरूपले जाने भन्ने कुरा चाहिँ अब मैले फ्ल्याटै यसरी भन्नु चाहिँ अब मैले मिलिहाल्दैन. किनभने हाम्रो केन्द्रीय अध्यक्षले उहाँले आफ्नै तरिकाले बनाएको होला नि त सिस्टम, त उहाँको सिस्टममा टेकेरै जाने हो हामी त. भनेपछि अबको पहिलाको मङ्सिर सात होइन, बल्ल परिवर्तन हो. पहिलाको मङ्सिर सात भनेको चाहिँ कस्तो हो भने समर्थन यो राज्यप्रति चाहिँ कति मान्छे चाहिँ फ्रस्ट्रेसन रहेछ भनेर त्यो सो मात्रै हो क्या, मिडिया ट्रायल हो क्या. अब जस्तै अहिलेको अब मङ्सिर सात चाहिँ के हो भने अब तपाईँलाई लगभग तपाईँलाई 100 होइन, अब यी हुन्छ नि घुम्ने कार्यकर्ता वरिपरि ए फल्ला यस्तो ढिस्कायो ल गरेर त्यो माइन्ड मेकअप गर्नेहरू लगभग 15% र अरू रहेको चाहिँ सबै अब के हो भने यो देशलाई माया गर्ने व्यक्तिहरूले होइन हाम्रो देश साँच्ची नै डुबिसकेछ यसलाई बचाउनुपर्छ भनेर उहाँहरू पक्कै पनि अगाडि आउनुहुन्छ क्या. जस्तै मङ्सिर सातमा सबै नेपालीले सर्वहारा भए मान्छेले साथ दिन्छन् तपाईँले? होइन 100% दिन्छन्, 100% दिनु छ. अब यदि दिएन भने र दिएन र हाम्रो जुन केन्द्रीय अध्यक्षले चाहिँ यो मुद्दा फिर्ता लियो भने नि सर तपाईँहरूको जुन घर बस्नुभएको छ नि त्यो घर रहने स्थिति आउँदैन क्या, सकिन्छ. फेरि यो यसपालिको मङ्सिर सात पनि हतियाए फुस्से भने जस्तो होला नि? हुँदैन सर, हुँदैन, कन्फर्म. कन्टिन्यू जाने के बुझ्नु भएको छ, मङ्सिर सात मात्रै हो अथवा मङ्सिर सात गतिदेखि चाहिँ कन्टिन्यू जाने नै कुरा गरिराख्नु भएको छ उहाँले होइन. सर्कुलर केही गर्नु भएको छैन, अगाडि पनि आन्दोलन बा भइहाल्छ कि भन्ने कुरा पनि छ होइन. अब हाम्रो के छ भने हामी हतियार बोकेर मान्छे मारेर आन्दोलन गर्ने होइन, हामी त शान्तिपूर्ण आन्दोलन गर्ने हो. ल हजुर यस्तो छ,
भनेर रिक्वेस्टमा जाने हो। जस्तो कि नेपालको यति पुरानो शक्ति छ, सत्ता दल छ होइन, सँगसँगै आर्मी पुलिस छन् होइन, अब यो अभियानले नै सडक आन्दोलनबाट यो सत्ता हासिल गर्छ भन्ने कतिपय जनतालाई एउटा कथा गरे जस्तो भन्ने बुझाइ। अब तपाईँ हामीले अहिले विदिन 5 मिनट भनौँ न 5 मिनटभित्रमा रिपोर्टिङहरू हात हातमा देख्न सकिन्छ होइन, 5 मिनटमा हातमा रिपोर्टिङ आउँछ। अब प्रहरी साथीहरूले के गर्ने भने उहाँहरूलाई आदेश अनुसारले काम गर्ने, उहाँहरू जागिरे हो बुझ्नुभयो नि, तर उहाँहरूलाई पनि थाहा छ कि हामीले गलत गरेछौँ भनेर, क्या हामीले गलत गरिरहेछौँ, हामीलाई पनि समस्या छ, हाम्रो पनि प्रहरीमा प्रब्लम छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। र उहाँहरूले अब के गर्ने भन्दा त अब आदेश त मान्नु पऱ्यो, अब कति दिन मान्ने, कति समयसम्म माग्ने होइन, त्यो चाहिँ अब उहाँहरूलाई अब पनि तनाव भइसक्यो। लास्टमा गएर के हुन्छ हाम्रो बङ्गलादेश तरिका भनेपछि अब दुर्गा प्रसाईको अभियानमा पुलिस आर्मीले पनि साथ दिन सक्छ, दिनु पनि पर्यो, दिनु पर्यो। जनता नै रोडमा आइसकेपछि जनतै मारेर राजनीति गरेर जनतै मारेर भोलि कसको चाहिँ प्रहरी हुने त होइन, जनता सकेपछि कुन देशको नागरिकले चाहिँ उहाँहरूले सुरक्षा गर्ने, देशै नरहेपछि देश बचाउनुको लागि त उहाँहरू आउनु पऱ्यो नि, साथ दिनु पऱ्यो। ठिक छ दर्शक मित्र, यति बेला राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय हुनुहुन्छ, हाम्रो केन्द्रीय चाहिँ सदस्य हुनुहुन्छ सञ्जीव तामाङ, हामी उहाँसँग केही कुराकानी गरिरहेका थियौँ र हामी अन्त्यमा छौँ। अब यो अभियानको विषयमा भोलि तपाईँहरूको कार्यक्रम वृत्तांगणमा हुँदैछ, अभियानको भन्ने कुरा सुनेका छौँ, यो अभियानको विषयमा र तपाईँहरूको मङ्सिर 7 को एउटा जनआन्दोलनको विषयमा तमाम दर्शकलाई जुन अभियानमा जोडिँदै गरेका जोडिसकेका सबै व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? भोलि हाम्रो कार्यक्रम भन्दा पनि एउटा कोर सभा जस्तो हो, बाइक ऱ्याली छ हाम्रो है, सम्पूर्ण देशप्रेमी जति पनि देशलाई माया गर्ने युवाहरू होइन, सक्षम नागरिकहरू जति हुनुहुन्छ आफ्नो बाइक गाडी घोडा लिएर होइन ऱ्यालीमा समर्थन हौँ होइन, र भोलिको कार्यक्रम हामी भव्य रूपले सफल पार्छौँ भनेर लागिरहेछौँ। अब आजै पनि त कार्यक्रम त एउटा सानो ड्याम हुन्थ्यो, लेटाङमा पनि देखाइन्थ्यो होइन, चहल खेल राम्रै थियो, सबै मान्छे आउँछ भनेर आस्था धेरै राखेको थिएँ। त्यसमा चाहिँ म मेरो परिवार, मेरो घरभित्रको साथीभाइहरू होइन, जतिले पनि आस्था मसँग राख्नुभएको थियो, आज एक्सट्रिमली म चाहिँ यसमा चाहिँ सरी भन्न चाहन्छु होइन, मेरो केन्द्रीय अध्यक्षज्यूलाई चाहिँ मैले मेरो लेटाङ नगरपालिकामा खुट्टा टेकाउन सकिनँ। अब ठिकै छ, संवेदना दिएर हामी यसो जाउँला नि त, यसो गफ च्यापान कार्यक्रम गरौँ भन्ने चाहिँ एउटा हाम्रो सोच थियो। त्यो विचार सोचलाई चाहिँ के भयो भने धेरै सङ्घर्ष गरेर पहिलो एउटा काम लेटाङमा पहिलो राम्रो काम गरिएको थियो, इन्टरनेसनलबाट मान्छे ल्याउनु भनेको धेरै राम्रो कुरा हो नि सर होइन, धेरै दुःख गरेर यो ठाउँमा मान्छे ल्याइएको थियो, तर मेरै यहीँ मेरो स्थानीयहरू अब कोही थिए कि बा बाहिरको थिए त्यो नम्बर मसँग छ, म भोलि फलोअप गरिहाल्छु उहाँलाई होइन, अब अहिले गर्ने कुरा आएन, ठिकै छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्छु होइन, जसले मलाई ब्याक गराउनु भयो। र हामीले स्वार्थपूर्ण भावनाले आएको पनि थिएनौँ, र त्यसमा अब हाम्रो बाबै आज लेटाङ उपस्थित नभएको हुनाले कारणले गर्दाखेरि चाहिँ अब हामी एउटा कार्यक्रमको सेड्युल तयार पार्छौँ। आज एउटा दुःखद घडीमा कसैले ब्याक गर्दाखेरि हामी ब्याक हुनुपर्छ होइन, र अब म एउटा कार्यक्रम सेड्युल बनाउँछु र लेटाङमा कुनै दिन यो मङ्सिर 7 भन्दा अगाडि एउटा कार्यक्रम राख्ने एउटा घोषणा गर्छु, त्यतिखेर कसले मलाई ब्याक गर्छ हेर्ने हो त्यतिखेर, यो चाहिँ आज कार्यक्रम होइन, आज संवेदना थियो। संवेदनमा कसैले बोल्दाखेरि अब ठिक छ, संवेदनमा हामीले यसो भनेको थियौँ भरे के होला कसो होला होइन, यसो भन्दा हुँदा यसो गऱ्यो भनेर गलत इन्फर्मेसन जानुभन्दा अगाडि हामी आफै सतर्क भएको राम्रो, किनभने हामी सामाजिक अभियान त हाम्रो पछाडि त राज्य खनिएको छ अहिले होइन, राज्यलाई च्यालेन्ज गरेर हामी हिँडेको छौँ, त्यसले गर्दाखेरि अब भरे यस्तो झारे झुत्तेहरूले भाइप एउटा हुन्छ क्या, त्यो असुल ग्यास जस्तो क्या, फाँस पऱ्यो होइन, एउटा आँखा पोल अर्को पोलले, यस्तोहरूलाई चाहिँ हामी अब यस्तोहरूको मुख पनि लाग्दैनौँ, बरु हामीलाई के छ र, हामीले गरेको मेहनत, हामीले गरेको दुःख तपाईँहरूले देखाइराख्नु भएको छ, सम्पूर्णले देखाइदिएको छ होइन, यति भन्दै अबको लेटाङमा कुनै दिन म यो 2-3 महिनाभित्र एउटा कार्यक्रम हामीले घोषणा गर्न सक्यौँ र गरेको छौँ भने त्यो टाइममा कसैको माइकल लालको बाउले पनि फोन गरेर मलाई ल ब्याक हो भन्न सक्यो भने त्यो ब्याक भन्ने शब्द चाहिँ हुँदैन, च्यालेन्ज गर्छ, च्यालेन्ज हो। यो चाहिँ आज चाहिँ दुःखद घडीको थियो र मात्रै ल सर यस्तो भयो है, तपाईँहरूले अब भरे यहाँ केही हुन्छ भन्ने खालको कुरा गरेर यसो सोच्यो भने क्या होइन, हुन त हो अब घर परिवारकै भित्रको मान्छे हो म भनेर फोन आइसकेपछि ठिकै छ, अब हामी आउँदा के हुने र हामी नआउँदा के हुने हो र, सब ल्याएको जलाउने जलाउने हो, हामी आउँदा नजल्ने होइन, हामी आउँदा पनि जल्ने नै हो, तर उहाँहरूले सत्कार गर्दा नि सत्कारै हुने त हो होइन, अनि हामी अहिले मलामी गयौँ है, मलामी गएर हामी मलामी सलामी बसेर अहिले हामी फर्किँदै गर्दा तपाईँहरू ठ्याक्कै फेरि भेट भयो होइन, ठिक छ ठिकै छ, यस्तै छ ठिक छ। दर्शक पनि यति बेला जुन युवा आउनुभएको छ, नेपाल आइसक्नु भएको छ र ती युवाको परिवारले भगवान्ले सहन सक्ने उहाँहरूलाई क्षमता दिउन् भन्न चाहन्छौँ।
र सञ्जीवजीलाई पनि समय र समयको लागि धेरैभन्दा धेरै धन्यवाद. फेरि पनि भेटौँला. हस्.